जिसने देश को आजाद कराया, जिसने दुश्मनों को धूल चटाया, कि जिसने देश को आजाद कराया, जिसने दुश्मनों को धूल चटाया, जिसने सत्य के राह पर चलना सिखाया। और आज वही महान पुरुष हमारे देश के राष्ट्रपिता महात्मा गांधी कहलाया, महात्मा गांधी कहलाया। हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई च्यानल। फेरि पनि तपाईँको माझमा म आइसकेको छु। तपाईँहरूलाई मेरो भिडियोमा स्वागत छ र तपाईँहरू सन्चै छ होला, म पनि सन्चै छु आजको दिनसम्म। र तपाईँहरूलाई म आजको भिडियो चाहिँ के हुन्छ भने चाहिँ आज चाहिँ सफाइ अभियान हुन गइरहेको छ। आज हामी चाहिँ यहाँ फाटकको जङ्सनमा आएर बसिसकेको छौँ, भेला भइसकेको छ। आमा समूहहरू हुनुहुन्छ यहाँ सेल्फ हेल्प ग्रुपको। अनि आज चाहिँ हामी सफाइ अभियान गर्न गइरहेको छौँ र तपाईँले हेर्दै गर्नुहोस् आजको भिडियो चाहिँ कस्तो हुन्छ, के हुन्छ तपाईँको माझमा देखाउनेछु। र तपाईँहरूले आजको भिडियोलाई तपाईँले मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनुहोस्। र अब म चाहिँ तपाईँहरूलाई स्टार्ट देखाउनेछु। आज चाहिँ बडी पनि हाजिर भइसकेको छ, छना पनि। हेलो, सफाइ अभियानको लागि हो। यता चाहिँ भोलछु हुनुहुन्छ सफाइ अभियान चाहिँ अब स्टार्ट हुन गइरहेको छ। हेर्नुहोस् हाम्रो आमा। हेलो सबैजनालाई यति छ काकी चाहिँ हाम्रो आमाहरू स्टार्ट भइसकेको छ सफाइ अभियानको लागि। हेर्नुहोस् आमाहरू भेला भइसक्दैछ, आउँदैछ कति चाहिँ। स्वच्छ भारत का इरादा कर लिया हमने, देश से अपने ये वादा कर लिया हमने। स्वच्छ भारत का इरादा कर लिया हमने, देश से अपने ये वादा कर लिया हमने। अब उल्टो तल्लो रोड जानुपर्छ नि। तल्लो रोड उता खेल्नु हुँदैन होला नि।
स्वच्छ भारत का इरादा कर लिया हमने, देश से अपने ये वादा कर लिया हमने। स्वच्छ भारत का इरादा इरादा कर लिया हमने, देश से अपने ये वादा कर लिया हमने। स्वच्छ भारत का इरादा कर लिया हमने, देश से अपने ये वादा कर लिया हमने। महिला छ नि स्वच्छ भारत का इरादा